रोबिन त केटी जस्तो देखे हामी कहाँ आएको जिलोङ जिलोङ हामी किन आएको जिलोङ मोमो खान मोमो खानु जिलोङ आएको छौँ मोमोस अनि डम्पलिङ्स खान आएको गाइज एन्ड देन अब हामी डम्पलिङ्स खाएर अनि फेरि फर्किन्छौँ जस्ट 2 घन्टा 3 घन्टा ट्राभल गरेको आउन 2 घन्टा जान 2 घन्टा मोमो खानलाई ए अँ अहिले चाहिँ हामी पार्कमा हिँडिरहेछौँ अनि मान्छेहरू दौडिरहनु भएको छ रेस भइरहेछ प्रतियोगिता म पनि लिइसकेँ अनि कार्यक्रम भनेको मोमो खोज्ने कहाँ छ मोमो त्यो पछाडि छ मोमो मोमो हो यो भ्लग चाहिँ अब अनि बिर्से थिएँ अनि आउँदै स्टार्ट गरेँ यहाँ जिलोङ आएपछि म अविनाशजीको ठुलो फ्यान थ्याङ्क यू यो आइस जस्ती भन्ने जिमको साथी म्या जिम जाने बित्तिकै त्यही भन्छ आइस जस्ती त जिम यहीँ आउँछ क्या काम गर्न यहाँ टावर गाइज टावर पछाडि छ त मोमो के मोमो यहाँ पाउँछ मोमोको खोजीमा तपाईँले मोमो देख्नु भयो त्यो हो मोमो कि त्यसमा छ मोमो कहाँ छ मोमो अब धेरै देखिन्छ What the fuck? खुब कपालहरू होइन विगहरू होइन फेर्न लाग्यो क्या दोस्तीको हाउभाउ देखाइदिन्छु ओ माई गॉश एउटा डल्ले पर्छ ए सरी and then we are walking here in GEELONG is oh so hot oh my gosh where is it Essential ठीक छ oh my god what a beautiful sky in here so guys it's so windy in here मैं उड़ाइँदै यहाँ त छ कोई गर Fucking hell. सोलरबाट चल्दो रहेछ पुरै राउन्ड के हो त्यो अच्छा छ त पुरै शिट होली शिट
Fuck me. Oi. Fuck. Hello friends, chai pee lo. Chai pee lo. हालेको थिएँ एकजना घटिरहेको मैं अरूको त पर्छ मेरो doesn't matter घोडा खेल्न जाने अहिले चाहिँ हामी यहाँ घोडाघोडी तालमा छौँ तेरा त्यो पनि एकचोटि के त्यो पुलबाट दुध फालेको पुरा भाइरल भएको थियो नि यही रहेछ चोरमा Open tomorrow, close today, 8 PM. अलि छिटो सुई घुमाए पो बल्ल डर लाग्यो त्यस्तो नभन न प्रवीण हल्लिरह के प्रवीण नहल्लिएन तिमी हल्लिरह के अहिले चाहिँ स्पिड आयो कि क्या हो या मेरो खुट्टा घामी हेर न लामो अनि चार्जबाट हुर्के त गर्छु होला हो जस्तै पछाडि मान्छे हुन्छ नि त कस्तो नहल्यो अहिले चाहिँ हामीहरू खेलेर आइसक्यौँ म त डराइनँ कृष्ण र प्रवीण सोनु चाहिँ लास्टै डरायो त्यही भएर मैले अलिकति हौसला दिएर लिएर आइसकेँ अलिकति कट गरेर हाल्छ त अनि यो त अनि त्यसपछि
दोस्ती तिमीले खुवाएर के गरा के छ भाइ हो अङ्गल मार ल दोस्ती रोजीको हेर्नु डबल बेबी ल सुगर ड्याडी यसको त कपालै फुले यो तर स्काई चाहिँ मेरो प्रवीण आलु साथी साथीहरू अहिले चाहिँ हामी हिँड्दैछौँ र oh my god, look at this young man, big boy, that's very elegant. Oh my god, jogging. मेरो घरपालुवा चराहरू, I used to feed them दाना. आयुष दोस्तीले मार्छ होला मलाई सुनाइ बचुवै हो र Look at this. यहाँ गाडी त हाल्नु मिल्दैन दोस्तीलाई घर हुने बङ्गलो यो चाहिँ मेरो प्राइभेट जग्गाहरू हो यतापट्टि साथी हामीबाट लडीबुडी खेल न तल सिधै हो भने क्या उताबाट अब चाहिँ हामी जाँदैछौँ नेवारी जिलोङ खाजाघर होटेल मोटेल हो क्या होला मोटेल त्यहाँ त ऊ कोठा खाली छ भनेर लेखेँ